नमस्कार, मेरो नाम मोइन। तपाईँले सुन्दै हुनुहुन्छ मोइन उद्दिन सो। रातको 9 बजिसकेको छ र यो रातको 9 बजिसकेपछि चाहिँ म मोइनकै दिनदेखि लिएर चाहिँ अब तपाईँलाई मोटिभेसनल सिरिज लिएर आइरहेको छु। र यसमा मैले के गरिरहेको छु भन्दाखेरि चाहिँ तपाईँलाई सफलताका 10 नियमको बारेमा चाहिँ मैले कुरा गरिरहेको छु। र त्यो सफलताका 10 नियम मध्येमा मैले तपाईँलाई 6 नियम चाहिँ भनिसकेको छु। र 6 नियम के रहेको थियो भनेर म तपाईँलाई अब एउटा रिकल गराइदिउँ। 6 नियम के रहेको थियो भन्दाखेरि चाहिँ पहिलो नियम रहेको थियो सफलताको विशेष अर्थ छ सबैको लागि भनेर। र दोस्रो नियममा रहेको थियो आफूलाई विश्वास गर। तेस्रो नियम रहेको थियो परिवर्तनशील बन्नुहोस्, केही कुरा सिक्दै जानुहोस्, योग्य बन्नुहोस् भन्ने कुरा रहेको थियो भनेपछि। चौथो नियम रहेको थियो आफ्नो लक्ष्य चिन्नुहोस्। र पाँचौँ नियमको बारेमा मैले कुरा गरेको थिएँ र पाँचौँ नियमले भनेको थियो चुनौती स्वीकार गर भनेर। त्यसै गरी गरेर 6 नियमको बारेमा मैले कुरा गरिरहेको थिएँ र 6 नियमले भनेको थियो आफूलाई एउटा सानो घेराभित्र सीमित नबनाऊ, सीमा नाघेर अगाडि बढ भन्ने कुरा रहेको थियो। र त्यसै गरी गरेर आज म 7 दिनसम्म आइसकेको छु र 7 नियमले भन्छ काम सुरु गर्नुहोस्। यसको बारेमा म तपाईँलाई एकैछिनमा भन्छु। तपाईँलाई अलिकति यो मेरो बारेमा पनि जानकारी गराइदिएँ। मेरो नाम चाहिँ मोइन उद्दिन हो र तपाईँ अहिले सुन्दै हुनुहुन्छ मोइन उद्दिन सो। मेरो युट्युब च्यानल पनि छ, यसलाई तपाईँले सब्सक्राइब गरिदिनु होला, मोइन उद्दिन सो नै हो। र त्यसै गरी गरेर मेरो फेसबुक पेज पनि छ मोइन उद्दिन सो, यसलाई लाइक पनि गरिदिनु होला ताकि तपाईँले अब के रमाइलो कुराहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। तपाईँलाई के मन लागेको कुरा रहेको छ त्यो पनि तपाईँले पाउन सक्नुहुन्छ। र त्यस्तो केही कमेन्ट रहेको छ तपाईँले अहिले कस्तो सुनिरहनु भएको छ होइन, त्यसको बारेमा पनि अब तपाईँले मलाई कमेन्टमा लेखेर पठाइदिनु भएको खण्डमा चाहिँ मलाई जानकारी थियो। र आउने दिनमा पनि अब तपाईँले जे भन्नुहुन्छ मैले त्यही अनुसारको गेस्टहरू ल्याएर उहाँको इन्टरभ्यू अथवा तपाईँ के सुन्न चाहनुहुन्छ उहाँको बारेमा त्यसको बारेमा पनि म तपाईँलाई भन्दैछु। यो चाहिँ अहिले मोटिभेसनल सिरिज मैले चलाइरहेको छु ताकि रातको समयमा चाहिँ तपाईँलाई म केही राम्रो कुरा गरेर तपाईँलाई म मोटिभेट गरौँ भन्ने मेरो एउटा उद्देश्य रहेको छ। ताकि हाम्रो दिनमा जे जस्तो कुराहरू फेस गरिरहेका हुन्छ, स्याडनेस आइरहेका हुन्छन्, कहिलेकाहीँ अनएक्सपेक्टेड तरिकाले चाहिँ लाइक लाइफमा धेरै मोडहरू आउँछन् कि तपाईँ एकैछिनमा खुसी हुनुहुन्छ भनेपछि केही सिचुएसनले गर्दाखेरि तपाईँलाई चाहिँ डिमोटिभेट पनि गरिरहेको हुन्छ। सर्टेन डिसिजन्सहरूले गर्दाखेरि तपाईँको लाइफमा केही तपाईँलाई असर परिरहेको हुनसक्छ, तपाईँ फ्रस्ट्रेसन भइरहेको त्यस्तो तपाईँले फिल गरिरहेको हुनुहुन्छ। त्यसलाई चाहिँ एउटा हटाउने काम चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ एउटा कोसिस गरिरहेको छु ताकि तपाईँको लाइफमा चाहिँ सधैँ पोजिटिभिटी छाइरहोस्, तपाईँको लाइफमा सधैँ सकारात्मक कुराहरूले चाहिँ प्रभाव पारिरहोस्, तपाईँको लाइफमा चाहिँ सधैँ केही सम्भावनाका कुराहरूले चाहिँ तपाईँलाई ढाकिरहोस् भन्ने हिसाबले चाहिँ मैले यो प्रोग्राम चाहिँ आफ्नो तर्फबाट आफ्नो एउटा एकल प्रयासबाट चाहिँ तपाईँको लागि तपाईँलाई चाहिँ केही मोटिभेट गरौँ, तपाईँलाई केही इन्सपायर गरौँ, केही राम्रो कुरा गरेर, ताकि मैले भनेको लाइक सर्टेन कुराबाट चाहिँ अब धेरै हदसम्म नभए तामा पनि अब कसैको लागि चाहिँ एउटा सानो सानो कुराले पनि त्यो गरिरहेको हुन्छ कि लाइक उसको लाइफ पनि चेन्ज हुनसक्छ कि सानो सानो कुराले। अब मैले यी धेरै कुराहरू गर्छु, लाइक मोटिभेसनका कुराहरू गर्छु र त्यो मोटिभेसनका कुरामध्येमा पनि अब सबै कुराले त नभनौँ तर केही कुराले चाहिँ तपाईँलाई चाहिँ पक्कै पनि छुन सक्छ र त्यही कुराले चाहिँ तपाईँको लाइफमा चाहिँ केही सकारात्मक कुरा सकारात्मक सोचहरू पलाओस् भन्ने चाहिँ मेरो एउटा चाहना रहेको छ। र आज मैले कुरा गर्नेछु तपाईँलाई 7 नियमको बारेमा र 7 नियमले भन्छ काम सुरु गर्नुहोस्। Take initiative. To run, you have to stand first. सुरुवात गर्नुहोस्, अगाडि बढ्नुहोस्। यदि तपाईँ आफ्नो खुट्टाहरूलाई दौडने अनुमति दिनुहुन्न भने तपाईँ दौडन सक्नुहुन्न। If you do not tell your feet to run, they won't. कामको पहल गर्नु भनेको नै कामको सुरुवात हो। पहिलो पाइला हो प्रारम्भ। काम थाल्दै नथाले कसरी अगाडि बढ्ने? अगाडि बढ्न पाइला चाल्नुपर्छ, जग राख्नुपर्छ, घर बनाउन। पहिलो शब्द नै लेखिएको छैन भने कसरी तयार हुन्छ हाम्रो पुस्तक? पहिले सोच्नु पर्यो अनि पो तयार हुन्छ हाम्रो योजना। समाप्तिको लागि चाहिन्छ शुभारम्भ। आरम्भ भएपछि मात्र अन्त हुन्छ, आरम्भै नभए त दिमागमै हराउँछ हाम्रो योजना। एकबाट नै अनेक हुन्छ, एक नभए त शून्य हुन्छ, त्यसैले आरम्भ गर्नुपर्छ कामको। गफमा लटपटिनु त मूर्खता मात्र हो। अहिले हाम्रो अगाडि देखिएको विशाल मन्दिर कुनै समय बनाउन थालिएको थियो,
त्यसैले गर्दा तयार भयो त्यो मन्दिर, होइन भने त सोम शर्माको कथा बन्थ्यो। काम न काज सपनाको राज, त्यस्ता कल्पनामा डुल्ने जोगीले कहिले सुख पाउन्न। सा जहाँले योजना मात्र बनाएको भए ताजमहल बन्थ्यो त। उनले योजना बनाए अनि काम पनि गरे अनि पो तयार भयो त्यो अपूर्व ताजमहल। त्यसैले बुझ्नु पर्यो कामको महत्त्व। मनमा एक प्रकारको विचार आउनु, लक्ष्य पुरा गर्ने प्रयास गर्नु, सकारात्मक ढङ्गले सोच्नु, ठुलो योजना बनाउनु, महान बन्ने लक्ष्य मनमा राख्नु, यी सबै मन बहलाउने कुरा मात्र हुन्। कार्यान्वयन नभएसम्म त ती सबै सोम शर्माका कथा मात्र हुन्। त्यस्ता कल्पनाको के अर्थ? सपनामा लड्डु चपायो आफै रमायो। सोच जति सुकै सुन्दर होस्, कार्यान्वयन नभएसम्म त्यसको अर्थ रहन्न। तपाईँलाई एउटा मर्सिडिज कार त दिइयो तर कार चलाउने साँचो दिएन भने त्यसको कुनै अर्थ भयो र? त्यस्तै नै हुन् कल्पनाका कुराहरू। सपना सजाएर मनमा नै रमाउनु भनेको चन्द्रमालाई रोटी सम्झेर चपाउनु जस्तै हो। त्यसैले जस्तो सुकै महान सोच होस् न, कार्यान्वयन गरिएन भने त्यसले सुखभन्दा दुःख नै निम्त्याउँछ। पश्चाताप बढ्छ तपाईँमा, त्यही पछुतोले गलाउँदै लैजान्छ तपाईँलाई। स्टेफन आर केवेलले आफ्नो प्रसिद्ध पुस्तक सेभेन ह्याबिट्स अफ हाइली इफेक्टिभ पिपल भन्ने पुस्तकमा लेख्नु भएको छ, कामको खोजी गर्ने र नगर्ने व्यक्तिमा दिन रातकै फरक छ। यहाँ 25 अथवा 50% भिन्नताको कुरा होइन, यो त गन्नै नसकिने र भन्नै नसकिने अन्तर हो। The difference between people who exercise initiative and those who don't is literally the difference between night and day. I'm not talking about a 25 to 50% difference in effectiveness. I'm talking about a 5,000+% difference, particularly if they are smart, aware and sensitive to others. Stephen R. Covey le bhanu bhayeko quote raheko thiyo jun maile tapailai bhane. सफलताको बाटो छेक्ने सबभन्दा बलियो तगारो हो कामै नथाली योजनामा मात्र अल्मलिने प्रवृत्ति। योजना राम्रै होला, त्यसमा छलफल पनि भयो होला, तर मुख्य कुरा कार्यान्वयनको हो। योजना कार्यान्वयन नभएसम्म काम बन्दैन। त्यस्तो बेकम फुसे योजना त समय बर्बाद गर्ने कुरा मात्र हो। नचाहिएको योजना बनायो, समय खेर हाल्यो। त्यस्तो योजना बनाएर अल्मलिनुभन्दा नबनाउनै बेस। चिनका धार्मिक गुरु कन्फ्युसियसको भनाइ पनि यस्तै छ। उहाँ भन्नुहुन्छ, काम ठिक छ, त्यस्तो कामबाट फाइदा हुन्छ भन्ने बुझेर पनि काममा नलाग्नु भनेको नामर्द हुनुको लक्षण हो। टु सी वाट इज राइट एन्ड नट टु डु इट इज वान्ट अफ करेज, कन्फ्युसियस। यदि कुनै व्यक्ति ठुलो व्यवसाय चलाउन चाहन्छ र त्यसको लागि विस्तृत अध्ययन गरिएको छ र बजारको पनि राम्रो अध्ययन गरिएको छ भने काममा लागि नै हाल्नुपर्छ। मेहनत गरेर सबै कुराको जानकारी त लियो तर कामै थालिएन भने त्यसको के अर्थ? यस्तो कामबाट फाइदा हुने भन्ने त कुरै भएन। जता जे भयो बेफाइदै बेफाइदा, त्यस्ता पामरलाई प्राप्त हुन्छ निराशै निराशा। योजना बनाऊ हतोत्साही भएर मर, त्यही हो पामरको पराक्रम। कामै नगरेपछि के पाउने? परिश्रम र पसिनाकै फल हो सफलता। कल्पना गरेर मात्र सबै कुरा पुग्ने भए सबैजना कल्पनामै रमाउँथे। त्यसैले आकाश छुने सपनामा भुल्नुभन्दा आफूले गर्न सक्ने काम गरेर त्यसमा सफल हुनु धेरै राम्रो। यो जिन्दगीको पनि अनौठोई छ। हामी कल्पना गर्दछौँ, कल्पनामा भुल्छौँ, त्यसैमा रमाउँछौँ। कल्पना नराम्रो होइन, तर कल्पनै कल्पनामा मात्र सीमित भयो भने त नराम्रो मात्र होइन, त्यो त बर्बादै हुन्छ।
कार्यान्वयन नै भएन भने कल्पनाको के महत्व त्यसको कामै के भयो र त्यस्ता थोत्रै कल्पनालाई त झोलामा राखेर खोलामा बगाउनु पर्छ त्यसैले त भनिएको हो नि स्वास्थ्य कल्पनाले मानिस कवि बन्छ अस्वस्थ कल्पनाले पागल स्वास्थ्य कल्पना विज्ञानको बाबु हो कल्पनालाई सही ढङ्गले प्रयोग गर्न सके मानिस जे पनि बन्न सक्छ होइन भने यसले बनाउँछ पागल त्यसैले हामी सबैले बेलैमा बुद्धि पुर्याउनु पर्छ होसियार हुनुपर्छ यसै सन्दर्भमा म एउटा कुरा स्पष्ट पार्न चाहन्छु मेरी एउटी साथी थिइन् उनी एउटा सानो तिनो नोकरी गरेर गुजारा चलाउँदै थिइन् उनी एउटा कपडा निर्यात गर्ने कम्पनीमा काम गर्दै थिइन् त्यस व्यवसायको बारेमा राम्रो ज्ञान थियो उनलाई उनीसँग सामान थियो ज्ञान पुँजी सबै कुरा थियो तर अनौठो कुरा उनले व्यवसाय सञ्चालन गर्नै सकेनन् मैले 5 वर्षपछि उनलाई भेटेँ उनी त्यही पुरानै काममा थिइन् आफ्नो व्यवसाय सुरु गर्ने कुरा त मनमै थियो त्यस बखत उनको उत्साहमा पनि कमी देखियो यसबारे मैले उनीसँग सोधखोज गरेँ जवाफमा उनले भनिन् मृदुला तिमीलाई मेरो व्यस्तताबारे थाहै छ नोकरी छाड्न त समय भएन पारिवारिक समस्या त छँदैछ यता मेरो श्रीमान पनि एकदमै व्यस्त मेरो परिवारको लागि मेरो कमाईको पनि आवश्यकता छ यता आफ्नै व्यवसाय सुरु गर्दा समस्या पनि हुनसक्छ यस बखत नोक्सानी बेहोर्न सक्ने अवस्थामा म छैन वास्तवमा उनी उपयुक्त समयको खोजमा थिएन यता त्यस्तो समय आउने सम्भावना नै थिएन उपयुक्त समय पर्खनेले त्यस्तो समय भेट्टाउनै सक्दैन समयलाई उपयुक्त बनाउने काम आफ्नै हो समयलाई त आफ्नो बनाउन सक्नुपर्छ समस्यासँग जुधेर मात्र हामी सही काममा लाग्ने अवसर पाउँछौँ काम गर्ने आँट नभएका व्यक्तिले कहिल्यै ठिक समय भेट्टाउन सक्दैन त्यस्ता व्यक्ति त सपना देख्छन् सपनामै हराउँछन् एउटी उत्साही महिलाले त्यस्ता अवस्थामा कुनै न कुनै उपाय पत्ता लगाएरै छाड्थिन् समयको सदुपयोग गर्नेतर्फ लाग्दथिन् आफ्नो घरायसी खर्च कटाएर पनि त्यस्तो अवस्थामा कुनै न कुनै उपाय पत्ता लगाएरै छाड्थिन् जसरी पनि पैसा दाम जुटाउँथिन् लगनशील बनेर आफ्नो काम सफल बनाउने थिइन् अर्थात् खाने मुखलाई जुगाले छेक्दैन आँट गर्न सकेको भए काम हुन्थ्यो उनले आँटै गरिनन् कसरी गर्ने होइन कसरी गर्ने काम त आँट म पुर्याउँछु यही हो भगवान्को भनाई जसले यो भनाएको मर्म बुझ्दैन त्यसको बुद्धिमा बिर्को लाग्छ आँट्दै नआँटेपछि के को सफलता सामान्य व्यक्तिलाई यही रोगले सताउँछ यो रोग हटाउन नसक्ने व्यक्ति कहिल्यै सफल हुन्न यस्ता व्यक्तिहरू योजना त बनाउँछन् तर कहिल्यै सफल हुँदैनन् कैयौँ व्यक्ति सयौँ बाधा अडचन आइपरे पनि समाधानको लागि तयार रहन्छन् आफ्नो बुद्धिको प्रयोग गर्दछन् उत्साह लिएर काम गर्छन् उचित समयमा अरूको राय सल्लाह लिएर अगाडि बढ्छन् सफल हुन्छन् आफ्नो सकना साकार पारेर संसारलाई छक्क पार्छन् यता धेरै मानिसहरू योजना त बनाउँछन् तर काम थाल्दैनन् यसको प्रमुख कारण हो आत्मविश्वासको कमी आत्मविश्वास गुमाएको व्यक्तिले काम गर्न सक्दैन यस्तो अवस्था उच्च शिक्षा प्राप्त गरेका व्यक्तिमा बढी देखिन्छ अर्कोतर्फ सरकारी क्षेत्रमा काम गर्ने व्यक्तिमा पनि यो समस्या भेटिन्छ एउटा सुरक्षित काममा लागेको व्यक्ति खतराको कुरा गर्न साथ तर्सन्छ सुन्नै सक्दैन खतराको कुरा आफ्नो निजी उद्योग सञ्चालन गर्ने सपना पनि देख्छन् उता लगानी गर्न पनि डराउँछन् सपना सपनै बन्छ काम सुरु गर्नै सक्दैनन् खतराको ख्याकले तर्साउँछ उनीहरूलाई एउटा सुरक्षित काम छ एउटा सानो घर छ एउटा सानो परिवार
किन लाग्ने खतराको काममा यस्ता व्यक्तिहरू जोखिम उठाउन त सक्दै सक्दैनन्। केही गरौँ भन्ने भावना त उर्लान्छ, तर आँट्ने कसरी? उसलाई तर्साउँछ अज्ञात भविष्यले। मनका इच्छाहरू मनमै उर्लन्छन्, मनमै हराउँछन्। यस्तै छ संसार, यस्ता व्यक्तिले गरी खाँदैनन्। यस्ता व्यक्तिहरू हराउँदै जान्छन्, बिलाउँदै जान्छन्। उनीहरूको आर्थिक विकास त सपना मात्रै हो। यस्तै प्रसङ्गमा सिडनी स्मिथको भनाई सम्झन लायक छ। उहाँ भन्नुहुन्छ, अलिकति उत्साह नदेखाउनाले धेरै प्रतिभा त त्यसै खेर जान्छ। A great deal of talent is lost in this world for the want of a little courage. Sydney Smithले भन्नुभएको कोट रहेको थियो। हुने पनि हो, प्रतिभा त छ, तर उत्साह छैन भने हाम्रो योजना कुहिएर जान्छ, बिलाएर जान्छ। कामले नै उत्साह दिन्छ, कामले नै ल्याउने हो नयाँ नयाँ विचार, कामले नै हामीलाई आफ्नो लक्ष्यतर्फ लैजान्छ। काम नै हो हाम्रो सपना साकार पार्ने मन्त्र, कामले नै नयाँ नयाँ कामको जन्म दिने हो। यही हो गतिशीलताको नियम। यो नियम अटल छ, यो नियम सार्वभौम छ। सोचको कार्यान्वयनले नै व्यक्तिलाई सफल बनाउँछ। सफलता भन्नु हाम्रो सोचलाई उपयोग गरेर प्राप्त हुने फल हो। सफल व्यक्ति सधैँ नयाँ भन्दा नयाँ कामतर्फ लाग्दछ। काम देख्न साथ त्यो काम गरौँ गरौँ जस्तो लाग्छ उसलाई, ऊ तुरुन्त काममा लागिहाल्छ। यता सफल व्यक्ति भने काम टार्दै हिँड्छ। असफल व्यक्ति सधैँ अर्को दिनको कुरा गरेर अल्मलिन्छ। उसको कुरै अनौठो हुन्छ, उसलाई आज शुभ हुँदैन, ऊ सधैँ भोलिको शुभ दिन पर्खन्छ। तर त्यो शुभ दिन कहिल्यै आउन्न। भोलि भन्नेले कहिले आफ्नो काम सफल पार्दैन। कहिले आउन्न शुभ साहित, कुर्दा कुर्दै बुढो हुन्छ अनि सबै कुरा समाप्त। परिस्थिति अनुकूल होस् भनी पर्खने व्यक्ति पर्खेको पर्खै हुन्छ, त्यस्तालाई कहिले साइत जोड्दैन। एउटा कर्मठ व्यक्तिलाई यो नियम लाग्दैन। ऊ जसरी पनि समय जुटाउँछ, उसलाई समयले छेक्दैन, पैसाले रोक्दैन। जहाँ इच्छा त्यहाँ उपाय भन्ने त उखानै छ। यस्तो कुरा त्यही कर्मठ व्यक्तिलाई लागू हुन्छ जो केही गरौँ भन्ने सोच मनमा राख्छ र तुरुन्त काम थाल्दछ। जो तुरुन्त काम गरेर केही पाउने आशा गर्दछ त्यही व्यक्ति सबभन्दा सफल व्यक्ति हो। मान्छे भने महालण्ठ, केही गर्न नसक्ने, ओहो बुद्धिको गफ चुट्न एकदमै खप्पेस। इच्छा भने करोड कमाउने, तर काम भने शून्य। कुराले लङ्का हाँक्छ, तर आँट भने गोल। यस्ता त समाजमा कति छन् कति। आँट्ना साथ काममा लागिहाल्ने मानिस नै हो बहादुर मान्छे। त्यस्ताको लागि कि त हस्तिनाको पुरको रजाई, कि त चपरी मुनिको बास। यता कुरा बहादुर भने योजना बनाउँछ, बस्छ, आफ्नो योजना देखाउँछ, मुलुक हँसाउँछ। काम नगरेर सधैँ एउटा न एउटा बहाना बनाएर हिँडेपछि मानिस हाँस्ने भएन त। त्यस्ता व्यक्तिलाई काम गर्ने समय कहिले आउँदैन। त्यस्ता व्यक्तिको लागि शुभ दिन जुर्दै जुर्दैन। जीवन निरन्तर चल्ने प्रक्रिया हो। त्यस्तै नै हुन् सुअवसर र समस्याहरू। हामी जन्मनसाथ जन्मिएका हुन्छन् समस्याहरू, साथै जन्मिएका हुन्छन् समाधानहरू। त्यसैले उपयुक्त समय खोज्नु ठिक होइन। केही राम्रो लक्षण देखिन साथ काम थाल्नुपर्छ, कामलाई राम्ररी अगाडि बढाउनु पर्छ। हाम्रो कामले नै सुअवसर निम्त्याउँदै जान्छ। समस्या आउन सक्छ, समाधान खोज्दै जानुपर्छ। समस्यालाई बुद्धि लगाएर डाँडा पारी लगार्नुपर्छ। उपयुक्त समय खोज्दा खोज्दै समय चिप्लियो भने सुख पाउने सम्भावना कमै हुन्छ। त्यसैले काम गर्न खोज्नेले पर्खनु हुँदैन।
तपाईं त्यस बेलासम्म हिँड्न सक्नुहुन्न जबसम्म उभिन सक्नुहुन्न। उभिने भएपछि हिँड्न अप्ठ्यारो हुन्न। उभिएर एक पाइला हिँडेपछि विश्वास बढ्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यस्तै नै हो लेख्ने काम। कलम उठाएर पहिलो शब्द लेखेपछि सुरु हुन्छ लेख्ने काम। स्विच नदबाएसम्म पंखा चल्दैन, स्विच अन नै नभए कसरी पंखा चल्ने। खाना पकाउनुभन्दा पहिले चुलोमा आगो बाल्नुपर्छ, आगै नबाली कसरी खाना पकाउने। आफ्नो हातै नचलाई कसरी काम थाल्ने। काम थाल्न त हात चलाउनै पर्यो, जे काम गर्न पनि जागरै बढाउनु पर्छ। जागरै नबढाएसम्म काम हुन सक्दैन। लेखकहरू बेला बखत मानसिक रोगको शिकार बन्दछन्। त्यस बखत त सबै कामकाज बन्द, तर कलम समाएपछि काम अगाडि बढाउँछन्। यस्तो त लेखकको धर्म नै हो। काम पन्छाउनु, काम गर्न आलटाल गर्नु, दुवै कुराको सम्बन्ध गहिरो छ। काम गर्न आलटाल गर्नु भनेको काम पन्छाउनु हो। कुनै समस्या छ, तपाईँ त्यो समस्या सामना गर्न डराइरहनु भएको छ। यस्तो अवस्थामा सोचेको काम गरौँ अथवा नगरौँ भन्ने सोच मनमा आइ नै रहन्छ। यस्तो अवस्था आइपऱ्यो भने तुरन्त काम थाल्नुहोस्, अल्मलिनु राम्रो होइन। काम थालेपछि समस्या हट्दै जान्छ। तपाईँलाई लागेको जस्तो समस्या आउने पनि होइन, त्यस्तो त तपाईँको मनको डर मात्र हो। मेरो नाम मोइन, तपाईँले सुन्दै हुनुहुन्छ मोइन उद्दिन सो। तपाईँलाई कस्तो लागिरहेको छ त्यसको बारेमा तपाईँले कमेन्ट सेक्सनमा लेख्दै जानुहोला, होइन? मैले पनि थाहा पाऊँ तपाईँलाई कस्तो लागिरहेको छ अहिलेसम्म, है? यदि तपाईँलाई यो राम्रो लागिरहेको छ भने कृपया सेयर गरिदिनु होला, ताकि अरूले पनि सुन्ने मौका पाउन्, है? यदि तपाईँ कुनै व्यापार व्यवसायमा लाग्नु भएको रहेछ भने त्यस बखत तपाईँलाई चाहिएला बैङ्कको ऋण। बैङ्कको म्यानेजरलाई भेट्न डराइरहनु भएको छ भने अब कसरी पाउने त बैङ्कको ऋण? भेट्नै डराउनेले ऋण लिन सक्ने त कुरै भएन। यस्तो अवस्थामा तपाईँ अझै अलमलमा पर्नुहुन्छ। तपाईँ नअलमलिनुहोस्, सिधै ब्याङ्कमा जानुहोस्, भेट्नु पर्नेलाई भेट्नुहोस्, तपाईँको काम बन्छ। अलमलिनु पर्ने त कुरै छैन, तपाईँ सफल हुनुहुन्छ। सफलता तपाईँकै हातमा छ। पहिलो पटक सफल हुनु भएन भने नआत्तिनुहोस्, तपाईँ अर्को पटक त अवश्य सफल हुनुहुन्छ। तपाईँमा आत्मविश्वास साथै अनुभव, प्रयास गरौँ भन्ने भावना बढ्दै जान्छ। सफल हुन त काम सुरु गर्नै पर्यो, कामै नगरी कसरी सफल हुने? यदि तपाईँलाई आफ्नो योजनामा केही शङ्का छ भने फेरि सोच्नुहोस् त्यस बारेमा, फेरि अध्ययन गर्नुहोस्। कुन कुरामा शङ्का लागेको हो त्यसलाई राम्ररी केलाएर हेर्नुहोस्, शङ्का समाधान गर्नुहोस्। आफ्नो मनको शङ्का पुरै हटेपछि काममा लाग्नुहोस्। सुरुमा केही अलमल हुन सक्छ, के गरौँ कसो गरौँ जस्तो लाग्न सक्छ, तर आफ्नो तन मन सबै आफ्नो काममा लगाउनुहोस्। कामलाई ईश्वर मान्नुहोस्। आफ्नो सेवा भावनालाई कर्तव्य सम्झनुहोस्। तपाईँको उत्साह बढ्छ, तपाईँको इच्छा पुरा हुँदै जान्छ। साधारणतया मानिसलाई दुई वर्गमा बाँड्न सकिन्छ, ती हुन् बाटो देखाउने र पछि लाग्ने। बाटो देखाउनेलाई तपाईँ उसको स्वभावैले चिन्नुहुन्छ। बाटो देखाउनेहरू काम गर्छन्, अरूलाई पनि यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा बुझाउँदछन्। यस्ता मानिस समाजमा धेरै थोरै मात्र हुन्छन्, बाँकी मानिस त पछि लाग्ने मात्र हुन्। नेता बन्नेहरू जोखिम उठाउन डराउँदैनन्, उनीहरूलाई आफ्नो कार्यक्षमतामा विश्वास हुन्छ। यही आत्मविश्वासलाई अगाडि लैजान्छ उनीहरूलाई। पछि लाग्नेहरू शङ्काइले मर्छन्, आफ्नो काममा विश्वास हुन्न उनीहरूलाई।
केही नयाँ काम गर्नु पर्यो भने एकदमै त्रास। नयाँ कुरा त सोच्नै सक्दैनन्, सोचे पनि कार्यान्वयन गर्न सक्दैनन्। अरूले गरेको काममै अल्मलिन्छन्, अरूले देखाएको बाटो हिँड्नमै दङ्ग पर्दछन्। आफ्नै सृजनामा हिँड्न त आत्मविश्वास हुनुपर्छ, त्यस्तो त हुनै सक्दैन। त्यस्ता व्यक्ति अगाडि बढ्न पनि सक्दैनन्। हामी मध्ये सयौँ मानिस त्यस्तै नै छौँ। यस्तै प्रसङ्गमा ज्याक्स मार्ते भन्ने विद्वानको भनाइ छ, डर छेवाहरू सधैँ भागि नै रहन्छन्, नयाँ अवसर देख्न साथ तर्सन्छन्, तर उत्साह भएकाहरू अगाडि सर्छन्, नयाँ परिस्थितिलाई आफ्नो मुठीमा पार्न कसिएर लाग्दछन्। A coward flees backward, away from new things. A man of courage flees forward in the midst of new things. आफ्नो वरपरका सबै सफल व्यक्तिहरूलाई हेर्नुहोस् त, उनीहरू कसरी आफ्नो कामको पाइला गर्दा रहेछन्, होइन, उनीहरू कसरी आफ्नो कामको पहल गर्दा रहेछन्। त्यसैबाट सिक्न सकिन्छ धेरै कुरा। उनीहरू कसरी अगाडि बढ्दा रहेछन्, यो पनि त एउटा शिक्षा नै हो। तपाईँ कुनै काम गर्न चाहनुहुन्छ, त्यसो हो भने तपाईँले गर्न लाग्नु भएको काम एउटा व्यस्त व्यक्तिलाई दिनुहोस्, उसले तपाईँको र आफ्नो काम सँगसँगै पुरा गर्छ। यो पनि एउटा भनाइ हो, वास्तवमा व्यवहारिक जीवनमा यो कुरा लागू हुन्छ। सफल व्यक्ति त व्यस्त हुन्छ नै, ऊ त काममा लागि नै रहन्छ। यता सफल व्यक्ति भने व्यस्त जस्तो देखिन्छ। व्यस्त हुनु र व्यस्त जस्तो देख्नुमा धेरै फरक छ। असफल व्यक्ति व्यस्त भए जस्तो अनुभव गर्दछ, वास्तवमा व्यस्त हुँदैन। सफल व्यक्ति हरेक कामको लागि समय पाउँछ, तर असफल व्यक्तिलाई कहिले फुर्सदै हुँदैन। भविष्यमा तपाईँ पनि यस्तै व्यस्त बन्नुभयो भने तपाईँ आफै सम्झनुहोस्, यो एउटा काम नगर्ने बहाना मात्र हो। बहाना बनाउने कुरा कामको लागि सबभन्दा ठुलो शत्रु हो। आफ्नो योजना अनुसार काम थाल्नुभन्दा असफल व्यक्ति एउटा न एउटा बहाना बनाएर काम पन्चाउने प्रयास गर्दछ। उसको कुरा पनि अनौठै हुन्छ। आफूलाई अनेकौँ जिम्मेवारीले सताएको कथा सुनाउँछ। काम गर्ने समय नै नभएको कुरा गरेर उदङ्ग पर्दछ। त्यसै बखत उसको स्वास्थ्य पनि बिग्रिएको हुन्छ। उसको घर परिवारले सहयोग नगरेको कुरा गरेर अरूको सहानुभूति पाउने प्रयास गर्दछ। पैसाको सङ्कट त बहानाको प्रमुख कारणै हो। यस्तै छन् बहानाका मन्त्रहरू। बहानाका मन्त्रहरू कति हुन् कति। समस्यै समस्याले जकडिएको छ एउटा पानी मरुवा। यस्तो खालको मानसिकताबाट उम्कने प्रयास गर्नुहोस्। बाधा अडचन लगार्नुहोस्। समय चिनेर काम गर्नुहोस्। आफ्नो सपना साकार पार्न काममा लाग्नुपर्छ। आफै जाग्नुपर्छ, आफै सचेत बन्नुपर्छ। सधैँ मनमा राख्नुहोस्। अब म तपाईँलाई केही भन्न गइरहेको छु, ती कुराहरू तपाईँसँग छ कि छैन, लाइक पेन अथवा पेपर, पेन र पेपर त दुवै चाहियो यदि तपाईँले लेख्दै हुनुहुन्छ भने चाहिँ, होइन। म तपाईँलाई अब केही इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु, यो सातौँ नियमको बारेमा रहेको छ। यदि तपाईँसँग छैन भन्यो भने पनि अब ठिकै छ, म तपाईँलाई 10 सेकेन्ड जति दिन्छु र त्यो 10 सेकेन्डभित्रमा चाहिँ पेन र पेपर लिएर आउनु होला, ताकि म अब तपाईँलाई इम्पोर्टेन्ट कुरा भनिरहेको छु। यो त तपाईँले सुन्नुको साथै लेख्नु पनि भएको खण्डमा चाहिँ तपाईँलाई एकदमै राम्रो हुन्छ भन्ने कुरा। म 10 जति गर्छु, त्यो बेलासम्ममा लिएर खुर्र लिएर आइहाल्नुहोस् है त। एक, चाँडै गएर आइहाल्नुहोस् है, यतिकै गनाएन। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। मैले एउटा विश्वास लिएको छु कि तपाईँले पेन र पेपर लिएर आउनुभएको छ होला भनेर, है। अब यसलाई चाहिँ म अब केही कुरा भन्न गइरहेको छु। 5 वटा जति इम्पोर्टेन्ट पोइन्ट रहेको छ यो 7 औँ नियमको बारेमा, सफलताको 7 औँ नियमको बारेमा चाहिँ म तपाईँलाई भन्दैछु। पहिलो पोइन्ट रहेको छ, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो,
म विस्तार भन्छु, तपाईँ ध्यान पनि दिनुहोस् र यसलाई मनन पनि गर्दै गर्नुहोस् र लेख्नुहोस् भने, अगाडि बढ्न नतर्सनुहोस्, प्रारम्भ गर्नुहोस्, आरम्भ नै अन्तको सङ्केत हो। लेख्नुभयो, हामी अगाडि बढ्न चाहिँ तर्सनी हुन्न, हामीले सुरु नै गर्नुपर्छ र सुरु नै नगरे होइन अन्त कसरी हुन्छ, होइन आरम्भ नै अन्तको सङ्केत पनि हो है। बुझ्नुभयो नि है। अब दोस्रो पोइन्ट भन्न गइरहेको छु, त्यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँ आफै अगुवा बन्न चाहनुहुन्छ भने कुनै काम गर्नको लागि आफै अगाडि सर्नुहोस्। यदि तपाईँ लिडर बन्न चाहनुहुन्छ भने होइन, अब कुनै कामको तपाईँ लिडरसिप लिन चाहनुहुन्छ भने त्यो काम गर्नुको लागि चाहिँ तपाईँ आफै नै सुरुमा अगाडि आउनुपर्ने हुन्छ र त्यो कामलाई चाहिँ गर्नुपर्छ र एउटा इक्जाम्पल चाहिँ तपाईँले सेट गरिदिनुपर्ने हुन्छ, ताकि जसले चाहिँ तपाईँलाई हेरिरहेको छ, जसले तपाईँबाट इन्सपायर भइरहेको छ, उसले चाहिँ तपाईँलाई एउटा मेन्टरको रूपमा चाहिँ तपाईँलाई लिउन् हुन्छ नि। र सुरुमा जसले गर्छ त्यसको चाहिँ पन्छाउनेहरू पनि धेरै हुन्छन् मान्छेमा। यो प्राय आम मानिसमा कस्तो प्रवृत्ति रहेको हुन्छ भन्दाखेरि चाहिँ अरूले थलानी नगरेसम्म आफूले केही पनि नगर्ने, त्यो भएर चाहिँ अब तपाईँ लाग्नु भएको खण्डमा चाहिँ अरूले पनि तपाईँलाई फलो गर्छन्, जुन चाहिँ एकदमै राम्रो कुरा हो। अब तेस्रो नम्बरको बारेमा म तपाईँलाई कुरा गर्न गइरहेको छु, त्यो पनि एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ। र तेस्रो नम्बरले भन्छ, काम नगरेसम्म योजनाको के मतलब है। क्या मजाको कुरा भनेको मैले तपाईँलाई, काम नगरेसम्म योजनाको के मतलब। कुनै पनि योजना कार्यान्वयनको लागि हो, सपनामा महल सजाउनु भन्दा एउटा कुटी बनाएर जीवन चलाउनु राम्रो हो। सपनामा महल सजाउनु भन्दा एउटा कुटी बनाएर जीवन चलाउनु राम्रो हो। चार नम्बरको बुदा, त्यो पनि महत्त्वपूर्ण छ, जुन म तपाईँलाई भन्न गइरहेको छु। सबभन्दा ठुलो शत्रु भनेकै उत्साहको कमी हो। उत्साह जगाएर काम थाल्नु नै आफ्नो भविष्य बनाउनु हो है। सबभन्दा ठुलो शत्रु भनेकै उत्साहको कमी हो। उत्साह जगाएर काम थाल्नु नै आफ्नो भविष्य बनाउनु हो। र अन्तिम बुदा, पाँचौ नम्बर, यो पनि धेरै महत्त्वपूर्ण राख्छ तपाईँ हाम्रो जीवनमा। र पाँचौ नम्बरले भन्छ, भोलिको लागि थन्काएको काम आजै गर्न प्रयास गर्नुहोस्, यसले एउटा नयाँ चमत्कार ल्याउँछ। भोलिको लागि थन्काएको काम आजै गर्न प्रयास गर्नुहोस्, यसले एउटा नयाँ चमत्कार ल्याउँछ। मैले आज तपाईँलाई सातौँ नियमको बारेमा भने, सातौँ नियमको बारेमा तपाईँलाई मैले भनिसकेको छु, तपाईँले सुन्नु पनि भयो, कस्तो लाग्यो भन्ने कुराको मैले चाहिँ अब अपेक्षा गरेको छु। तपाईँलाई कस्तो लाग्यो भन्ने एउटा मलाई जिज्ञासा लागिरहेको छ मेरो मन मस्तिष्कमा चाहिँ। मैले आज गरेको कुरा, मैले आज भनेको यो सातौँ नियम, काम सुरु गर्नुहोस्को बारेमा मैले भनेको थिएँ, कस्तो लागिरहेको छ तपाईँलाई, कस्तो लाग्यो भनेर पनि तपाईँले मलाई कमेन्टमा लेखेर पठाउनुहोस्। अथवा हाम्रो अब यसैलाई नै तपाईँ युट्युबमा सुन्न पनि सक्नुहुन्छ र मेरो च्यानल मोइन उद्दिन सोलाई सब्सक्राइब पनि गरिदिनु होला। त्यसको साथसाथै हाम्रो पेज पनि रहेको छ मोइन उद्दिन सो भनेर फेसबुकमा, यसलाई पनि लाइक गरिदिनु होला। तपाईँले अब जस्तो सुकै पनि मिडियमबाट चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ यो मोइन उद्दिन सोलाई चाहिँ। केही प्रतिक्रिया अब तपाईँ अब इमेल मार्फत पनि पठाउन चाहनुहुन्छ भने चाहिँ मेरो इमेल आइडी रहेको छ moin.writer@gmail.com मा तपाईँले मलाई आफ्नो प्रतिक्रिया चाहिँ लेखेर पठाउन सक्नुहुन्छ। भोलि चाहिँ म तपाईँलाई आठौँ नियमको बारेमा कुरा गर्नेछु र आठौँ नियमले भन्नेछ, आफूलाई विश्वास गर्नुहोस् है। आठौँ नियमले भन्छ आफूलाई विश्वास गर्नुहोस्। यसको बारेमा चाहिँ विस्तृत रूपले चाहिँ म तपाईँसँग भोलि कुरा गर्नेछु ये आजको समयमा, यानि 9 बजे म फेरि पनि आउनेछु भोलि। र त्यसको साथसाथै भोलि बिहान 7:30 बजे थिजनाथानको किताब ट्रु लभ मैले वाचन गरिरहेको छु। त्यसमा पनि धेरै च्याप्टरहरू अगाडि बढिसकेको छ र केही च्याप्टरहरू मात्र बाँकी छन्। त्यसको बारेमा म तपाईँलाई भोलि भन्छु, सायद तपाईँलाई एकदमै राम्रो लाग्छ भन्ने पनि मैले एउटा सोचेको छु। ल, अहिलेको लागि चाहिँ अब जाने बेला पनि भइसकेको छ।
9 बजेर 35 मिनेट पनि गइसकेको रहेछ तपाईको सुत्ने बेला पनि भयो होला अथवा कोही कोहीले अब पलङमा पल्टेर बत्ती निभाएर पनि सुनिरहनु भएको होला है जजले सुनिदिनु भयो सबै जनालाई धेरै धेरै धन्यवाद आफ्नो कमेन्ट चाहिँ लेखेर पठाइदिनु होला र मलाई पनि मोटिभेट गर्नुस् न हैन म पनि एउटा साधारण मान्छे हो म पनि फ्रस्ट्रेट भइरहेको हुन सक्छ स्याडनेस पनि छाइरहेको हुन सक्छ मेरो लाइफमा तपाईले पनि मलाई आफ्नो केही तपाईले एलाइज सामना गर्नु भएको आफ्नो लाइफलाई सामना गर्दै अगाडि बढ्नु भएको जस्तो के कुराहरु छ जस्तो के स्टोरी छ भने तपाईले लेखेर पठाउनुस् ताकि त्यो पढेर पनि मलाई ऊर्जा मिलोस् भन्ने पनि मैले एउटा कामना गरेको छु र यो चाहिँ मेरो एउटा एकल प्रयास रहेको छ आफ्नो तर्फबाट चाहिँ अब राति सुत्ने बेलामा र बिहान उठिसकेपछि चाहिँ लाइक के इन्स्पायरिङ कुरा के पोजिटिभिटीका कुराहरु गरेर चाहिँ मेरो तर्फबाट चाहिँ एउटा योगदान पुगोस् भन्ने चाहिँ एउटा मेरो एउटा भित्रदेखिको चाहना रहेको थियो धेरै वर्ष अगाडिदेखि र आजको समयमा चाहिँ यसलाई मैले अब धेरै हदसम्म नभए तामा पनि अब आफ्नो प्रयासले थोरै हदसम्म भए तामा पनि तपाईँलाई चाहिँ मोटिभेट गर्ने एउटा प्रयास रहेको छ मेरो बिहान उठ्ने बित्तिकै पनि पोजिटिभ कुरा सुन्नुहोस् राति सुत्ने बेलामा पनि पोजिटिभ कुराहरू सुन्नुहोस् त्यो त्यसले गर्दाखेरि चाहिँ जीवनमा चाहिँ कहिले नैराश्यता नआओस् जीवनमा स्याडनेसले नछोओस् स्याडनेसले छोइहालतामा पनि अगाडि बढ्नको लागि हिम्मत मिलोस् भन्ने हिसाबले चाहिँ तपाईँको माझमा म मोइन 9 बजे रातिको 9 बजे र बिहानको 7:30 बजे चाहिँ आउने गर्छु है ल अब चाहिँ खाना खानुभएको छैन भने खाना खानुहोला अथवा केही तपाईँको बाँकी काम रहेको छ भने त्यो बाँकी कामलाई चाहिँ सधैँ छिट्टै नै फत्ते गरेर चाहिँ सुत्नतर्फ लाग्नुहोस् चाँडै सुत्नु र चाँडै उठ्नु स्वास्थ्यको लागि पनि एकदमै फाइदा रहेको छ सम्भवतः नेपालमा 9-10-11 बजीसम्ममा प्रायः सुतिसकेका हुन्छन् र अब लेट नाइट काम गर्नेहरू हुनुहुन्छ भने चाहिँ अब यस्तै 1-2 बजीसम्ममा चाहिँ उठ्नुहुन्छ होला है अब त्यो जस्तो भए तामा पनि अब सपना राम्रो हेर्नुहोला अब यो लाइभ तपाईँले सुन्न सक्नु भएन भने पनि अब तपाईँले अब एकैछिनपछि चाहिँ अब सुरुदेखि सुन्न सक्नुहुन्छ अहिले तपाईँले अब बिचदेखि सुनिरहनु भएको हुनसक्छ अब एकैछिनपछि चाहिँ तपाईँले यो सुरुदेखि लिएर अन्तसम्म पनि सुन्न सक्नुहुन्छ तपाईँको रात्रि एकदमै राम्रो बितोस् सपना राम्रो राम्रो देख्ने मौका पाउनुहोस् र सपनामा तपाईँले चाहेको मान्छे आइदिएर तपाईँसँग गफगाफ गरिरहेर राम्रो राम्रो कुराहरू भइदिएको त्यस्तो पनि के सपना तपाईँले हेर्ने मौका पाउनुहोस् भन्दै म मोइन आजको लागि जान्छु भोलि बिहान तपाईँलाई भेट्ने बाचा पनि गर्छु अहिलेको लागि जान्छु है शुभरात्री